जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय प्रभुमा नयाँ बल कसरी प्राप्त गर्ने भन्ने विषयमा वचन लिएर आएको छु र यशायाको पुस्तक 40 अध्यायको 31 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हामी जो धरतीमा अहिले विभिन्न प्रकारको कुराहरूको सामना गरेर गइरहेका छौँ र धरतीमा हामी हुँदाखेरि विभिन्न प्रकारको सङ्कष्टहरूको सामना त हामी गरेरै जाँदछौँ र यी विभिन्न प्रकारको सङ्कष्टहरूको सामना जब हामी गर्दै अगाडि बढिरहेका हुँदछौँ, यस अवस्थामा हाम्रो प्राण, हाम्रो आत्मा बिस्तारै बिस्तारै थकित हुँदै जाँदछ र यो थकितपनामा कोही व्यक्ति शरीरमा नि अस्वस्थ हुन सक्नुहुन्छ भने आत्मिक रूपमा पनि यसले अस्वस्थ बनाइ नै हाल्दछ। त्यही कुरालाई लिएर मत्तीको पुस्तक 11 अध्यायमा प्रभु येशूले एकपटक यो भन्नुभयो, ये थाकिएका र लादिएकाहरू हो, म भएकोमा आओ र म तिमीहरूलाई विश्राम दिनेछु भनिकन उहाँले यस प्रकारले भन्नुभएको हामी त्यहाँ पढ्न पाउँदछौँ। र यशायाको पुस्तक 40 अध्यायको 31 पद भर्खरै अघि मैले पढेर तपाईँहरूलाई सुनाइदिसकेको छु र त्यस खण्डमा परमेश्वरको वचनले हामीलाई यो भनेको छ कि प्रभुमा भरोसा राख्ने व्यक्तिहरू यानि उहाँमा आशा गर्ने मानिसहरू चाहिँ उनीहरूले चाहिँ नयाँ बल प्रभुबाट प्राप्त गर्नेछन् र उनीहरू चिल झैँ माथि माथि उड्नेछन्। यहाँ गरुड भनेर चाहिँ अनुवाद गरिएको छ, तर अङ्ग्रेजीमा यसलाई इगल भनेर लेखिएको छ र हामीले सजिलै बुझ्ने शब्द चाहिँ चिल भनेर बुझ्न सक्दछौँ। र हामी जब हाम्रो बल नयाँ हुँदछ प्रभुमा, त्यो समय हामी चिल झैँ माथि माथि उड्न सक्दछौँ भनिकन त्यहाँ बताइएको छ। र ठुलो चिलको चाहिँ करिब यो पखेटा 7 फिट जतिको लम्बाइमा हुन्छ भनेर चाहिँ भन्ने गर्दछन्। र चिल जब कुनै पनि भुँरीमा यानि आँधी बतासभित्र पस्दछ, त्यो अवस्थामा उसले पखेटा फिजाउन बित्तिकै त्यही भुँरीले यानि आँधी बतासले चाहिँ चिललाई माथि माथि आसमानमा उचाल्दै लिएर जाँदछ र त्यो समयमा चिलले चाहिँ नयाँ बल प्राप्त गरेको महसुस गर्छ भनेर चाहिँ भनिन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ र मैले प्रभुतर्फ हाम्रो आँखा लगाउँदछौँ यानि हाम्रो आशा प्रभुतर्फ राख्दछौँ, हाम्रो भरोसा प्रभुतर्फ राख्दछौँ, तब हाम्रो आत्मिकी बल चाहिँ नयाँ हुन सुरु गर्छ भनिकन यस खण्डमा यस प्रकारले बताएको हो। यदि हामीले प्रभुमा यो प्रकारले हाम्रो आत्मिकी बललाई नयाँ नबनाएको खण्डमा बिस्तारै बिस्तारै दुष्ट आत्माले विभिन्न प्रकारको परिस्थितिहरू मार्फत, विभिन्न प्रकारको समस्याहरू मार्फत, विभिन्न प्रकारको आपत्ति विपत्तिहरू मार्फत यानि यो महामारी मार्फत, यानि तपाईँमा कुनै पनि रोग बिमारबाट तपाईँ भएर गइराख्नु भएको छ भने त्यो रोग बिमार मार्फत यानि कुनै पनि प्रकारको आपत्ति विपत्तिहरू मार्फत तपाईँ र मलाई चाहिँ बिस्तारै बिस्तारै यसले थकित बनाएर लिएर जाने यसको योजना हो। तर सृष्टिकर्ता परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई उहाँतर्फ भरोसा राखेर, उहाँतर्फ हामीले चाहिँ आशा राखेर हाम्रो बल चाहिँ अझ नयाँ अझ नयाँ अझ नयाँ हुँदै लाने चाहिँ उहाँको इच्छा हो यानि उहाँको योजना हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले कस प्रकारले उहाँमा भरोसा राख्न सक्दछौँ त? हामीले कस प्रकारले उहाँमा चाहिँ हामीले आशा राख्न सक्दछौँ त भन्ने कुराहरू सम्बन्धी चाहिँ जसरी प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा यो पनि भन्नुभयो, शरीरबाट जन्मिएको शरीर हो र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो भनेर पनि उहाँले त्यसरी भन्नुभएको छ। र तपाईँ र मैले
आत्मिकी बल नयाँ बनाउनको लागि चाहिँ हामी आत्मामा हुनपर्छ भनेर चाहिँ बाइबलले हामीलाई यो प्रकारले सिकाएको छ। र आत्मामा हुनको लागि तपाईँले शरीर बन्द गर्नुपर्ने हुन्छ। तपाईँले आँखा चिम्लिन भएर आफू आत्मामा हुन भएर अनि त्यो शून्यतामा जो यशायाको पुस्तकमा नै हुन सक्दछ, यो गहिरोले गहिरोलाई खोज्दछ भने जस्तो नै तपाईँ प्रभुमा, प्रभुको आत्मामा, प्रभुको उपस्थितिमा प्रवेश गर्नको लागि त्यो शान्तमा, त्यो एकान्तमा र तपाईँले शरीरको सबै अर्थात् यो शारीरिक, यो फ्लेसको जो एक्टिभिटिजहरूलाई तपाईँले बन्द गर्नु भएर जब आत्मामा, त्यो शून्यतामा, प्रभुको उपस्थितिमा तपाईँले प्रवेश गर्नको लागि कोसिस गर्नुहुन्छ, यो अवस्थामा तपाईँभित्र एक प्रकारले प्रभुले आफ्नो उपस्थिति दिन सुरु गर्नुहुन्छ र तपाईँ आत्मामा एउटा नयाँ बल प्राप्त गर्न सुरु गर्नुहुनेछ। र अङ्ग्रेजी चर्चहरूमा वेटिङ अन द लर्ड भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। र वेटिङ अन द लर्ड भन्दाखेरि चाहिँ उहाँहरूले आँखा चिम्लिनुहुन्छ र एकदमै ध्यानमग्न भएर प्रभुको आवाज सुन्नको लागि उहाँहरू त्यस प्रकारले बसिराख्नु भएको हुँदछ। अनि त्यसरी बस्दा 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 आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा प्रभुको उपस्थितिमा त्यसरी बस्दा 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 यो सबै सारी कुराहरूदेखि जब हामी बाहिर निक्लिन सुरु गर्दछौँ, यानि प्रभुको उपस्थितितर्फ, यानि आत्मामा हामी प्रवेश गर्न सुरु गर्दछौँ, त्यो समय भित्र आत्मा जीवित भएर आउन सुरु गर्नुहुन्छ। यानि आत्माले बल पाउन सुरु गरेको मैले आफै पनि यो प्रकारले महसुस गरेको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर हामीलाई शरीरले बाधा गर्दछ र एकछिन पनि हामी आँखा बन्द गरेर बस्नको लागि हामीलाई कठिन बनाइदिँदछ। र जबसम्म हामीले यो शरीरको एक्टिभिटिजहरू यानि 5 इन्द्रियहरूलाई बन्द गर्नको लागि कोसिस गर्दैनौँ, यानि 5 इन्द्रियहरूबाट हामी चाहिँ प्रभुको उपस्थितितर्फ हामी प्रवेश गर्दैनौँ, तबसम्म हामी त्यो शान्तपनामा, त्यो आत्मिकीपनामा र हामी आत्मामा प्रवेश गर्न सक्दैनौँ। र प्रभुकै वचनमा यो भनिएको छ, शान्त रहो र थाहा गर म परमप्रभु परमेश्वर हुँ भनिकन यशायाकै पुस्तकमा हामीलाई परमेश्वरको वचनले यो स्पष्ट गरेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि हामी शान्त रहनको लागि यो 5 इन्द्रियबाट हामी आत्मामा उठ्न सक्नुपर्दछ। एक समयको कुरा हो जब म जिन्दगीको पहिलोपल्ट पवित्र बाइबल पढ्नको लागि यानि अध्ययन गर्नको लागि गइरहेको थिएँ। अकस्मात मेरो 5 इन्द्रिय बन्द भएछ। त्यस अवस्थामा मैले परमेश्वरको आवाज, त्यो साउतीको आवाज, त्यो एकदमै शान्त आवाज मैले सुने, तिमीले हिब्रू 11 अध्यायको 6 पद हेर भन्ने आवाज मैले सुने। र मैले त्यो समयदेखि महसुस गर्न सुरु गरेँ कि साँच्चै नै सृष्टिकर्ता परमेश्वर हुनुहुँदो रहेछ र उहाँ चाहिँ येशू मसीहा हुनुहुँदो रहेछ भनिकन मैले उहाँमा विश्वास गर्न सकेँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जब हामी प्रभुको उपस्थितिमा, यो शान्त समयमा, एकान्तमा, यानि एक ध्यानमा हामी प्रभुको उपस्थितिमा प्रवेश गर्न सुरु गर्दछौँ, त्यो समय हामी 5वटा इन्द्रियबाट बाहिर निक्लिकन हामी प्रभुको त्यो साउतीको आवाजमा, यानि उहाँ बोल्ने अवस्थामा, यानि उहाँको उपस्थितिमा हामी त्यो समयमा प्रवेश गर्न सुरु गर्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जबसम्म प्रभुलाई विश्वास गर्नुहुने परमेश्वरका छोराछोरीहरूले यो प्रकारको कुराहरू परमेश्वरको उपस्थितिमा जाने, यानि उहाँको आवाज सुन्ने, यो प्रकारको अभ्यास जीवनमा गर्नुहुन्न, तबसम्म तपाईँ र मेरो आत्माले शान्ति, यानि आत्माले नयाँ बल पाउन, यानि प्राप्त गर्नै सक्दैन। किनकि संसारमा त ठुलो हल्ला छ। संसारको जो हल्ला छ, त्यो हल्ला मार्फत दुष्ट आत्माले तपाईँको आत्मालाई थकित बनाउनको लागि गइरहेको छ र मेरो आत्मालाई त्यसले थकित बनाएर लगिरहेको अवस्थाहरू छ। तर त्यसको थकितपनाबाट अब परमेश्वरमा नयाँ बल प्राप्त गर्नको लागि चाहिँ हामी उहाँको एकान्तमा, यानि उहाँको शान्त समयमा उहाँको उपस्थिति खोज्नको लागि आँखाहरू बन्द गरेर
हामीले पाँचै इन्द्रियबाट भरसक बाहिर निक्लिन कोसिसहरू गरेर हामी उहाँको उपस्थितिमा प्रवेश गर्नुपर्छ भनेर चाहिँ बाइबलले सिकाएको छ। र जब हामी संसारतिर हाम्रो ध्यानहरू जाँदछ त्यो अवस्थामा परमेश्वरतिर राखिएको आशाहरू पनि कम्ती हुँदै जाँदछ। त्यो अवस्थामा दुष्ट आत्माको डरहरू हाम्रो प्राणमा पस्न सुरु गर्दछ। त्यो समयमा हामी चाहिँ प्रभुको उपस्थितिमा जानुपर्छ भनेर चाहिँ बाइबलले सिकाएको छ। उदाहरणको लागि तपाईँले पहिलो राजाको पुस्तक 19 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा जब इजबेलको कुराले गर्दाखेरि एलिया अगमवक्ता साह्रै डराउनु भयो र होरेब पर्वततर्फ भागेर जानुभयो। त्यो समयमा होरेब पर्वतमा उहाँ पुग्नु भएपछि उहाँले चाहिँ परमेश्वरको उपस्थितिमा जानुभयो भनिकन त्यहाँ भनिएको छ। र परमेश्वरको उपस्थितिमा जानुभएको समयमा सबभन्दा पहिला उहाँले सुन्नुभएको आवाज चाहिँ त्यो बतासको आवाज थियो, प्रचण्ड बतासको आवाज थियो। त्यो पछि उहाँले चाहिँ भुइँचालोको आवाज सुन्नुभयो र भुइँचालोको आवाज पछि उहाँले सुन्नुभएको आवाज चाहिँ त्यो आगोको मुस्लाको आवाज उहाँले सुन्नुभयो र त्यही कुराहरू उहाँले देख्नुभयो। तर ती कुनै पनि कुरामा परमेश्वरको उपस्थिति भइसकेको छ भन्ने कुरा उहाँले महसुस गर्नु भएन। तर जब साउतीको आवाज आयो त्यो समयमा एलिया अगमवक्ताले अब प्रभुको उपस्थिति भयो भनेर चाहिँ आफ्नो शिर निहुराउनु भयो। त्यो पछि प्रभु उहाँको अघि उपस्थिति हुन भइकन त्यसपछि गफ गर्न सुरु गर्नुभयो भनिकन हामी त्यहाँ पढ्न पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दा तपाईँ जबसम्म प्रभुको उपस्थितिमा जानुहुन्न, यो प्रकारले शान्त समयमा जानुहुन्न, उहाँको आवाज सुन्नको लागि तपाईँले उहाँलाई समय यस प्रकारले दिन हुन्न, तबसम्म उहाँ तपाईँसँग बोल्न सक्नुहुन्न। किनकि बाहिरीको आवाजहरू चाहिँ एकदमै चर्को आवाजहरू छ। त्यो आवाजहरूमा प्रभुको एउटा साउतीको आवाजलाई तपाईँ र मैले, यानि तपाईँ र मेरो जो आत्माको कानले सुन्न सक्दैन भनेर चाहिँ बाइबलले यो पनि सङ्केत गरेको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अर्को पक्षमा जब तपाईँ प्रभुको आवाज सुन्नको लागि यस प्रकारले शान्त समयमा समय बिताउन सुरु गर्नुहुन्छ, त्यो समय तपाईँ आत्मामा पनि एकदमै तागतिलो बन्दै जानुहुन्छ र दुष्ट आत्मा तपाईँदेखि डराउन सुरु गर्दछ। र प्रभु येशूले मत्तीको पुस्तक 12 अध्यायको 28 पदमा भनेको कुरा हामीले महसुस गर्न सक्छौँ। म पवित्र आत्माको शक्तिले दुष्ट आत्मालाई भगाउँदछु भनिकन उहाँले भन्नुभयो। र जब हामी परमेश्वरको शान्त समयमा प्रभुको उपस्थितिमा यो प्रकारले हामी प्रवेश गर्दछौँ, यो अवस्थामा हामी आत्मामा बलवान बन्दछौँ र यही अवस्थामा चाहिँ दुष्ट आत्मा चाहिँ हामीदेखि डराउन सुरु गर्दछ। त्यो समयमा हामी येशू ख्रिस्टको नाउँमा कोही दुष्ट आत्मा लागेको मानिसलाई भेटेर पनि तँ बाहिर निक्लिजा भनेर चाहिँ भन्दाखेरि दुष्ट आत्मा त्यो व्यक्तिबाट निक्लेर खुरुक्कै गइहाल्दछ। कारण उसले तपाईँलाई हेरे पछाडि उसले थाहा गर्दछ कि तपाईँ आत्मामा कति बलवान हुनुहुन्छ भनेर। मैले आफ्नै जीवनमा महसुस गरेको कुरा चाहिँ यो हो। जब म यो प्रकारले प्रभुसँग एकदमै शान्त समयमा समय बिताएको छुइनँ र आत्मामा म एकदमै बल प्राप्त गरेर नयाँ बल प्राप्त गरेको अवस्थाहरू छैन, तर त्यो समयमा मैले कुनै पनि ठाउँमा गएर दुष्ट आत्मा लागेको मानिसलाई सहायता गर्नुपर्ने हो, दुष्ट आत्मा डाँट्नुपर्ने भयो भने त्यहाँ डाँट्दा 1-1.5 घन्टा दुष्ट आत्मा डाँट्दाखेरि पनि दुष्ट आत्मा निक्लिन नमानेको मैले अनुभव गरेको छु। तर जब म एकदमै आत्मामा नयाँ बल पाएर प्रभुसँग समय बिताइरहेको अवस्थामा चाहिँ कुनै पनि ठाउँमा यही प्रकारको सेवाकाई मैले गर्नु परेको खण्डमा म गएर त्यहाँ 1-2 शब्द बोल्नु बित्तिकै दुष्ट आत्मा खुरुक्कै निक्लेर भागेको मैले देखेको छु र त्यहाँ मानिसहरूले छुटकारा पाएको मैले अनुभव गरेको छु। र त्यही कुरा सम्बन्धी क्याथरिन कोलमन भन्ने एकजना दिदी हुनुहुन्थ्यो, अमेरिकन दिदी, जसले ठुलो चङ्गाईको सेवा गरेर चाहिँ हिँड्नुभयो। उहाँको कोयर ग्रुपमा गाउने एकजना व्यक्तिले यानि पास्टर बेनी हिनले एकपटक यो गवाई दिनुभयो, कति मानिसहरूले उहाँसँग सेवाकाई गर्नेहरूले चाहिँ दुष्ट आत्मा लागेको मानिसहरू भएकोमा आएर येशू ख्रिस्टको नाउँमा दुष्ट आत्मा भाग भनेर चाहिँ कराउँदाखेरि, यानि ख्रिस्ट येशूको नाउँ पनि चर्को स्वरमा लिएर कराउँदाखेरि पनि दुष्ट आत्माहरू भाग्दैन थियो।
तर क्याथरिन कोलमन दिदी चाहिँ ठ्याक्कै त्यो दुष्टात्मा लागेको मानिसको छेउमा जानु भएर येशू ख्रिस्टको नाउँमा म तँलाई हुकुम गर्छु, दुष्टात्मा निक्ले भन्ने बित्तिकै त्यो चाहिँ चिच्याउँदै कराउँदै निक्लेर भाग्दथ्यो भनिकन पास्टर बेनियनले यो गवाही दिनुभएको छ। किन क्याथरिन कोलमन दिदीले चाहिँ प्रभु येशूको नाम लिँदाखेरि त्यो पनि साधारण तरिकाले सानो स्वरमा नै लिँदाखेरि दुष्टात्मा भाग्यो, तर त्यहाँ चर्को स्वरमा कराउने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसरी डाँटिराख्नु भएको थियो र पनि दुष्टात्मा भाग्न मानिराखेको किन थिएन भन्ने कुराहरूको उत्तर चाहिँ यही नै हो। तपाईँ र मैले शान्त समयमा प्रभुको उपस्थितिमा दैनिक कति समय बिताउँदछौँ र आत्मामा हामीले कतिको नयाँ बल प्राप्त गरिरहेका छौँ, यही कुराहरूमा चाहिँ आत्मिक हामी कति बलवान छौँ भन्ने कुराहरूको थाहा लाग्दछ। र दुष्टात्मालाई चाहिँ यो कुरा एकदमै थाहा भइहाल्दो रहेछ। उसले चाहिँ हाम्रो आत्मामा नै उसले हेर्न सक्दो रहेछ र उसले चाहिँ देखिहाल्दो रहेछ कि यो व्यक्ति चाहिँ प्रभुमा यति साह्रो बलियो छ, यानि परमेश्वरको आत्मा यो व्यक्तिमा यति धेरै हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले थाहा गरिहाल्दो रहेछ। र यही कुरालाई लिएर प्रेरितको पुस्तकमा स्किबाका छोराहरूले दुष्टात्मा पावल प्रेरितले प्रचार गर्नुभएको र अरू प्रचारकहरूले प्रचार गर्नुभएको येशू ख्रिस्टको नाममा म तँलाई हकार्दछु तँ भाग भन्दाखेरि म पावललाई पनि चिन्छु अरूलाई पनि चिन्छु तँ को होस् भनेर दुष्टात्मा आइलाग्यो भनेर चाहिँ त्यहाँ भनिएको छ। र यो कुराबाट पनि हामीलाई यो स्पष्ट थाहा हुन्छ कि दुष्टात्माले चाहिँ परमेश्वरकै छोराछोरीहरू प्रभुमा कतिको भिज्नु भएको छ, प्रभुमा कतिको समय बिताउनु भएको छ र आत्मामा कतिको बलियो हुनुहुन्छ भनेर चाहिँ उसले चिन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ हामी हरेक दिन नै र विशेष गरेर अहिलेको समयमा जसरी हामीसँग प्रशस्त समय छ, यो समयमा तपाईँले आँखा चिम्लिनु भएर बिहान दिउँसो बेलुकी प्रभुसँग 1-1.5 घन्टा कमसे कम पनि एकान्तमा प्रभुसँग यसरी समय बिताउनुहोस् र प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ र प्रभुको आवाजलाई यो प्रकारले तपाईँले खोज्नुहोस्। र प्रभुमा हामी नयाँ बल प्राप्त गर्नको लागि चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी यो प्रकारले एकान्त समयमा जानुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउँ गर्दा आफ्नो कुइनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद। ख्रिस्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा के बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो, अनि सोप लिनु पर्यो, त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो, अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुईटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो, अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो हामीले। नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर हान्छौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो।
अनि लास्ट स्टेप भनेको चाहिँ यस्तो नि दुवै ह्यान्डमा त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।